तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदर्शनाः। नमस्कार। प्रत्येक महिनाको अङ्ग्रेजी महिना अनुसार पहिलो र दोस्रो हप्तामा चाहिँ श्री श्री रामकृष्ण वचनामृत, त्यसपछिको सबै शनिबार श्री श्री रामकृष्ण लीला प्रसङ्ग। त्यसै अनुसार आज श्री श्री रामकृष्ण लीला प्रसङ्ग आरम्भ गरौँ। अस्ति पढेको अलिकति पछाडि गएर पढौँ। उक्त विषय में स्त्री भक्तों के प्रति उनका उपदेश। भगवान को शरणागत होना क्या सहज है? महामाया की ऐसी विचित्रता है कि शरणागत होने नहीं देती। जिसका कहीं भी कोई नहीं है, उसके द्वारा एक बिल्ली पलवाकर उसे संसार में फंसा रखती है। वह इधर उधर से उसके लिए मछली तथा दूध जुटाता रहता है और साथ ही यह भी कहता जाता है, मछली तथा दूध के न होने पर बिल्ली खाती नहीं है, बताओ मैं क्या करूँ। भनेको मतलब के हो भने आध्यात्मिक जीवनमा अब सबै छोडछाड गरेर आए पनि केही भएन भने पनि एउटा बिरालो प्रति एट्याचमेन्ट हुन्छ। जड भरतको चाहिँ एउटा हरिण प्रति एट्याचमेन्ट भयो। अनि कौपिनका वास्ते भन्ने कथा नै प्रचलित छ। एकजना साधु सबै छोडेर वनमा गएर बसेछन्। अनि वनमा गएर बसेपछि उसमा हर्मिटेजमा त्यसपछि के भएछ भने के भयो चलेन। अनि वनमा गएर बसेछन्। अब एक्लै होइन, घरबार सबै छोडेर फरेस्टमा गएर। अनि उनी साधुहरूले त एउटा मात्रै उनको अङ्गवस्त्र भनेको एउटा मात्रै कौपिन लगाउनु भन्छ। कौपिन मात्रै लगाउनु। त्यो पनि कौपिन एक दिन यसो हेर्दाखेरि मुसाले काटिन्छ कि कौपिनमा। अनि अब के गर्ने, कौपिन पनि मुसाले काट्यो, यसलाई केही उपाय गर्नु पर्यो भनेपछि त्यसको लागि एउटा बिरालो चाहियो। अनि बिरालो ल्याएर पाल्न थाल्यो। अनि बिरालोको लागि दुध चाहियो, त्यसपछि गाई पाल्न पर्यो। अनि गाईको लागि चाहिँ गोठालाहरू चाहियो भन्दाखेरि त्यही गएर एउटा पुरै संसार बस्यो के। त्यस्तो हुन्छ भनेको। अब जति संसार त्याग गर्नु चाहे पनि कुनै न कुनै प्रकारले माया कताबाट आएर चाहिँ हामीलाई फसाउँछ, त्यो कुरा थाहै हुँदैन। त्यो त्यस्तै भन्न खोजिएको है। मानो कोई बड़े आदमी का घर है, पति पुत्र सभी की मृत्यु हो गई, कोई भी न बचा, केवल कुछ विधवाएं रह गई, उनकी मृत्यु नहीं हुई। मकान के कुछ हिस्से टूट गए, कुछ अंश गिर पड़े, छत पर पीपल का वृक्ष निकल आया, उसके साथ खाने लायक कुछ साग भी उपजने लगे। विधवाएं उसे रात गई है और संसार यात्रा निर्वाह कर रही। क्यों प्रभु को वे क्यों नहीं पुकारती, उनके शरणागत क्यों नहीं होती? उसका समय भी आ चुका है, किंतु ऐसा हो नहीं पाता। पहिलापल्ट त यस्तै परम्परा थियो नि नेपालमा पनि। मैले धेरै देखेको। अब मोटामोटी विधवा अथवा त्यसरी बुढाबुढी भएपछि भक्ति जस्तो भएर संसार छोडेर होइन गण्डकी नदीको किनारमा या देवघाटतिर या पशुपतिको कुनै जस्तो त्यहाँ गएर आफ्नो सम्पूर्ण जीवन उनीहरूले चाहिँ आध्यात्मिकताको लागि बिताउँछन् नि त। त्यो हाम्रो नेपालको मात्रै होइन, यो समाजकै एउटा परम्परा थियो नि त। अब त्यो अहिले त्यो सबै हुँदा हुँदै पनि केही दिन अब त्यसमा गऱ्यो भने फेरि कुनै न कुनै तरिकाले उनीहरू बन्धनमा फस्छन् भन्ने कुरा। मानो विवाह के बाद किसी के पति की मृत्यु, उसका समय भी आ चुका है, किंतु ऐसा नहीं हो पाता। मानो विवाह के बाद किसी के पति की मृत्यु हो गई, विवाह होते ही विवाह हो गई,
प्रभु को वह क्यों न पुकारे, किंतु ऐसा न कर वह अपने भाई के घर की मालकिन बन गई। सिर में जुड़ा बांध, आंचल में चाबी का गुच्छा लटकाकर हाथों को हिलाती हुई कानून छांट रही है। उसे देखकर पड़ोस के लोग, सभी लोग डरते रहते हैं और वह चारों ओर यह कहती फिरती है, मेरे बिना भाई साहब का भोजन तक नहीं होता। अरे गांड, तुझे क्या मिला यह तो जरा सोच। पर उधर उसका कोई ध्यान नहीं। तो अब एक विनोदपूर्ण घटना यह है कि हमारी परिचित रामणी की बहन की ननद, जिन्होंने उस दिन प्रथम बार श्री रामकृष्ण का दर्शन किया था, अपने भाई के घर पर मालकिन बनी हुई थी। पर श्री रामकृष्ण देव से किसी ने इस बात की कोई चर्चा नहीं की थी, किंतु बात ही बात में वे इस दृष्टांत को लाकर वासना के प्रबल प्रभाव तथा मानव मन में अवस्थित अनंत वासना स्तरों की बातों को समझाने लगे। यह कहना ही पर्याप्त है कि उक्त महिला के हृदय के अंतस्तल में ये बातें प्रविष्ट हो गई। इन दृष्टांतों को सुनकर हमारी परिचित रमणी की बहन उनको धक्का देती हुई चुपचाप बोली, बताओ बहन, आज ही क्या उनके मुंह से ये बातें निकलनी थी? मेरी ननद अपने मन में क्या सोची थी? उन्होंने कहा, मैं क्या करूँ, उनकी इच्छा, उन्हें तो किसी ने सिखा नहीं दिया है। त्यो दिन त्यस्तै किसिमको एकजना पात्र त्यहाँ उपस्थित हुनुभएको हुनाले होइन, श्रीरामकृष्णले ठाकुरले त्यस्तै प्रसङ्ग ल्याएर ती कुराहरू भन्नुभयो भनेर आफ्नो परिवारमा हुँदाहुँदै पनि अरूको भाइ बहिनी अरू चाहिँ झन् धेरै इन्भल्भ हुँदो रहेछन् कि त्यो पनि देखियो। मैले आफै उसमा पनि देखेँ। आफूले अब कि त सन्यासी भयो भने बरु ठिकै छ होइन। कोही कोही मान्छे हुन्छ नि, ब्याचलर भएर बसे, आध्यात्मिक अब उ गर्छु, बिहा गर्दिनँ, अब त्यस्तै धर्म कर्ममा जीवन बिताउँछु भनेर त्यस्तो गरेर बसेको पनि त्यस्तो हाम्रो भक्तहरूमध्ये पनि छन्, त्यस्तो देखिन्छ होइन। अनि तिनीहरूको चाहिँ के हुँदो रहेछ भने आफूले विवाह त गरेनन्, आफ्नो परिवार भएन, तर यता सन्यासी पनि बनेनन्। सन्यासी बन्यो भने त सबै छोडेर आइसकेपछि त्यति सरोकार हुँदैन। अनि घर गृहस्थी नगरेर पनि संसारमा रहेपछि फाइनली के हुँदो रहेछ भने त्यस्तै आफ्नै दाजुभाइ यताउता सबै उनीहरूको सित धेरै एट्याचमेन्ट हुने, अनि उनी त्यतैतिर त्यसरी चाहिँ इन्भल्भमेन्ट हुने भएर फेरि त्यही संसार, त्योभन्दा बरु विवाह गरेको भए ठिक हुन्थ्यो कि भन्ने खालको धेरै, अझै झन् धेरै इन्भल्भ हुने। किनभने उनीहरूलाई त्यही किसिमले आफ्नो फ्यामिलीप्रतिको उत्तरदायित्व पनि भएन, फ्री भए, अनि यता आध्यात्मिकतामा पनि सम्पूर्ण रूपमा लाग्न सकेनन्। अनि विभिन्न कुराहरूले झन् उनीहरू चाहिँ उल्झनमा झन् अल्झिँदो रहेछ। त्यस्तै त्यही प्रसङ्गमा चाहिँ श्रीरामकृष्णले यो लीला प्रसङ्गमा आउँदैछ। सूक्ष्म यस्तो किसिमको वासनालाई चाहिँ सूक्ष्म वासना भनिन्छ। स्थूल रूपमा त्याग गर्दा गर्दै पनि कुनै न कुनै प्रकारले सूक्ष्म तरिकाले त्यो मनमा आउने यस्तो किसिमको वासना। सूक्ष्म वासनाओं के साथ अवतार पुरुषों का संग्राम। मानव स्वभाव की आलोचना करने पर स्पष्ट हो जाता है कि जिसका मन जितनी उच्च भूमि में आरूढ़ होता है, सूक्ष्म वासना समूह उसे उतना ही तीव्र कष्ट अनुभव कराता रहता है। चोरी, झूठ या लामपट्टे का जिसने असंख्य बार आचरण किया है, उसके लिए पुनः उन कार्यों का अनुष्ठान उतना कष्टप्रद नहीं होता, किंतु उदार तथा उच्च हृदय व्यक्ति उन विषयों की चिंता मात्र से ही अपने को दोषी मानकर दुस्सह यातना का अनुभव कर विफल हो जाते। अवतार पुरुषों को आजीवन स्थूल रूप से विषयों को ग्रहण करने में प्राय विरत रहते हुए देखे जाने पर भी वे हम लोगों की तरह अंतरस्थित सूक्ष्म वासना श्रेणी के साथ
समान रूप से संग्राम करते रहते हैं एवं अपने मन में उसकी छाया देखकर हम लोगों की अपेक्षा 100 गुना अधिक कष्ट अनुभव करते हैं। यह बात वे स्वयं स्पष्ट शब्दों में कह गए हैं। अतः रूप रसादि विषयों में इंद्रियों को प्रत्यावृत करने के निमित्त उनके द्वारा अनुष्ठित संग्राम को हम छल कैसे सकते हैं। यसमा भन्नुको तात्पर्य के हो भने साधारण मान्छे जसले आध्यात्मिक दिशामा कदम राखेको हुँदैन या आफूलाई अलिकति धार्मिक प्रकारले या आध्यात्मिक प्रकारले साधनामा जो तत्पर भएको हुँदैन त्यो मान्छेलाई चाहिँ अब जस्तो कोही एकदमै कोही डाकु छ, उसले लुटपाट गर्ने, कोही चोर छ, उसले ढाक्ने, उसको त्यो नै अब प्रवृत्ति हो भने उसलाई त्यसले त्यो कन्सर्न्समा उसको लाग्दैन नि। तर जुन मान्छेले यो कुराहरूलाई त्यागेर अलिकति धार्मिक बन्ने चेष्टा गर्दै खोजेको हुन्छ अनि त्यस्तो किसिमको कुराहरूले अलिकति कहीँ एउटा कुरा कहीँ एकदमै बाध्यतापूर्वक ढाक्यो भने त्यो कन्सर्न्सले उसलाई हालिरहेको हुन्छ एउटा गल्ती गर्यो भने। त्यस्तै प्रकारले साधक पनि अब त्यो काम क्रोध इत्यादि बाह्य रूपमा त उसले त्याग गर्छ, तर उसको अब एकदमै संसारमा डुबेको मान्छेको मनमा त त्यो काम क्रोध त जहिले पनि छँदैछ, तर उसले त्यो मान्छेलाई चाहिँ विचलित गरेको हुँदैन भने जसले साधनामा जो मान्छे लाग्न थालेको हुन्छ जो भए पनि, चाहे गृहस्थ होस् चाहे सन्यासी होस्, तर जब उसले चाहिँ साधनामा लाग्न थालेको हुन्छ र आध्यात्मिक दिशामा अगाडि बढ्न थालेको हुन्छ त्यस्ता कुराहरूले चाहिँ उसलाई धेरै विचलित गर्नुहुन्छ र त्यसमा अलिकति पनि त्यो मनमा दूषित भावना आयो भने चाहिँ त्यसले उसलाई धेरै नै डिस्टर्ब गर्छ, उसको कन्सर्न्समा अत्यन्तै लाग्छ। र यो यस्तो किसिमको कुराहरू इभन अवतार पुरुषहरूमा पनि, किनभने यहाँ त अवतार पुरुषहरूको मनुष्य भाग र दैवी भाग दुईटै कुरालाई लिएर यहाँ चर्चा भइरहेको हुनाले जब उनीहरू साधक अवस्थामा हुन्छन् यस्ता कुराहरूको सामना उनीहरूले साधक अवस्थामा अवतार पुरुषहरूले पनि गर्नु परेको हुन्छ। तर हामीमा चाहिँ त्यो कन्सर्न्स त्यति धेरै हुँदैन भने अवतार पुरुषहरूमा कन्सर्न्स अत्यन्तै बढी हुन्छ, त्यो उहाँहरूलाई चाहिँ घुचिरहेको हुन्छ। अवतार पुरुषों के मानव भाव के संबंध में आपत्ति तथा मीमांसा। अब अवतार पुरुषहरू यदि अवतार पुरुष भनेको त स्वयं भगवानले पृथ्वीमा मनुष्य रूपमा जन्म लिनुभयो, फेरि उहाँहरूमा पनि केही डिफेक्ट हुन्छ र मान्छेमा हामी जस्तो साधारण मान्छेमा जस्तो केही डिफेक्ट उहाँहरूमा पनि हुन्छ र भन्ने प्रश्न आउन सक्छ, यो एउटा आपत्ति आउन सक्छ भने त्यसको मीमांसा के हो भनेर शास्त्रवेत्ता पाठक संभवतः अब यह भी कहेंगे तुम्हारी बात को मैं कैसे स्वीकार करूं। दृष्टांत स्वरूप यह कहा जा सकता है कि अद्वैतवादियों के शिरोमणि आचार्य शंकर ने अपने गीता भाष्य के प्रारंभ में भगवान श्री कृष्ण के जन्म तथा नरदेह धारण के संबंध में कहा है नित्य शुद्ध मुक्त स्वभाव, नित्य शुद्ध नित्य मुक्त नित्य बुद्ध स्वभाव, समस्त जीवों के नियामक जन्मादि रहित ईश्वर लोकानुग्रह के लिए अपनी माया शक्ति के द्वारा देहधारी जैसे बन गए हैं, मानो उन्होंने जन्म लिया है ऐसा दिखाई दे रहा है। आचार्य शंकर आदि शंकराचार्य के अनुसार स्वयं परब्रह्म स्वरूप भगवान नित्य जो चाहिँ नित्य शुद्ध बुद्ध मुक्त स्वभाव हो, समस्त जीव को ईश्वर वा चाहिँ नियन्ता हो, नियामक हो, विश्व ब्रह्माण्डलाई चलाउने र जन्म आदि रहित भनेपछि जन्म र मृत्यु रहित वहाँ चाहिँ स्वयं ईश्वर हो। लोकानुग्रह के लिए अर्थात संसार प्रति मान्छेहरू प्रति अनुग्रह दयाको भावले उहाँ चाहिँ करुणाले गर्दा आफ्नो माया शक्तिद्वारा देहधारी जसरी मानव उहाँ चाहिँ देहधारी बन्नु भएको छ,
मानव मानव उहाँले जन्म लिनुभएको छ यस्तो देखिन्छ। सच भगवान् अजो अव्ययो भूतानां ईश्वरो नित्य शुद्ध मुक्त स्वभावो अपि सन् स्वमायया देहवानिव जात इव लोकानुग्रहं कुर्वन् लक्ष्यते। गीता शाङ्कर भाष्यकी उपक्रमणिका। भनेपछि यो मानव भएको हो, साँच्चैको भएको होइन, एपियरेन्स मात्रै हो भन्ने आशयले चाहिँ यो व्याख्या भएको छ। भनेदेखि अब अवतार पुरुषमा यो कुराहरू हुन्छ भनेर कसरी भन्न सकिन्छ? यो त मानव भएको हो भन्ने, साँच्चैकोमा त भएको होइन भन्ने कुरा त्यस्तो तरिकाले चाहिँ आचार्य शङ्करको पनि यहाँ भाष्य छ भनेपछि इसके उत्तर में हमारा यह कहना है कि ठीक है, आचार्य ने ऐसा ही कहा है, फिर भी हमारे लिए भी खड़े होने की जगह है। शङ्कराचार्य आचार्य शङ्करले यसो भने पनि हाम्रो यसमा पनि जुन सिद्धान्त छ त्यो सिद्धान्त चाहिँ अडिन सक्छ। आचार्य के इस कथन को समझने के लिए हमें यह स्मरण रखना होगा कि ईश्वर के देह धारण या नाम रूप विशिष्ट होने को वे जिस प्रकार मिथ्या कह रहे हैं, उसी प्रकार उसके साथ ही साथ तुम्हारे मेरे एवं जगत के प्रत्येक पदार्थ तथा व्यक्ति के नाम रूप विशिष्ट होने को भी वे मिथ्या ही बतला रहे। उनके कथन अनुसार समग्र जगत की ब्रह्म वस्तु पर होने वाली मिथ्या प्रतीति मात्र है, उसकी वास्तविक सत्ता को वे स्वीकार नहीं करते। शारीरिक भाष्य के अध्यास निरूपण को देखिए। शारीरिक भाष्य ब्रह्मसूत्र भाष्य। अतः उनकी उभय बातों को एक साथ ग्रहण करने पर ही उनके द्वारा की हुई मीमांसा समझी जा सकती है। अवतारों के देह धारण तथा सुख दुखादि के अनुभवों को मिथ्या तथा अपने उन विषयों को हम सत्य माने, यह उनका अभिप्राय नहीं है। हमारे अनुभव तथा प्रत्यक्ष आदि को सत्य मानने पर अवतार पुरुषों के प्रत्यक्ष आदि को भी सत्य मानना पड़ेगा। इसलिए हमारी पूर्वोक्त बातों में कोई अनौचित्य नहीं है। इसमें राम्रो तरिकाले व्याख्या भएको छ। अब शङ्कराचार्यले त भगवत गीताको भाष्यमा चाहिँ यो भगवान जो स्वयं ईश्वर हो, जगतको नियन्ता हो, आफ्नो मायालाई अधीनमा राखेर वा चाहिँ नित्य मनुष्य रूप उहाँले धारण गर्नुहुन्छ, तर यो पुरै संसार जुन हामीले देखिन्छ त्यो चाहिँ मिथ्या हो भनेर शङ्कराचार्यले भनिसकेपछि अवतार पुरुषको यो आचरणहरू या उहाँहरूमा आउन सक्ने त्यस्तो कमजोरीहरू कसरी सत्य हो र भनेर यसको प्रश्न गर्न सकिन्छ त्यो भाष्यको अनुसार। तर आचार्य शङ्करकै अरू ठाउँको भाष्यहरूलाई पनि मिलाउने हो भने शारीरिक भाष्य भनेको ब्रह्मसूत्रको भाष्यलाई पनि मिलाउ। किनभने अब वेदान्तको प्रतिपादन गर्नको लागि भगवत गीतामाथि भाष्य अनि ब्रह्मसूत्रमाथि भाष्य र साथै उपनिषदमाथि तीनवटा यो उसमा यसलाई चाहिँ प्रस्थानत्रय भनिन्छ। उपनिषद, भगवत गीता र ब्रह्मसूत्र भाष्य। त्यसमा यो ब्रह्मसूत्रलाई शारीरिक पनि भनिन्छ। शारीरिक भाष्य भनेको ब्रह्मसूत्र भाष्य र त्यो भाष्यमा शङ्कराचार्यले त खालि गीतामा यदि भगवान श्रीकृष्णलाई नै अवतार पुरुषलाई नै लक्ष्य गरेर भन्नुभएको छ भने शारीरिक सूत्र जुन छ ब्रह्मसूत्र त्यसमा भगवानले चाहिँ के गर्नुभएको छ भने शङ्कराचार्यले भगवान भाष्यकार शङ्कराचार्यले के भन्नुभएको छ भने त्यो हामी सबै जति पनि हामी मान्छेहरू छौँ, प्राणी नै, जीव नै, वास्तवमा जुन पनि हामीले यो नाम र रूप देखिन्छ त्यो सबै मिथ्या नै हो, त्यो त सत्य होइन। त्यो कुरा त हामीमा पनि लागू हुन्छ, जसरी अवतार पुरुषहरूमा पनि लागू हुन्छ भनेपछि
हामीमा पनि देखिने ती कमजोरीहरू त वास्तवमा भन्ने हो भने त त्यो हाइएस्ट पोइन्ट अफ भ्यूबाट भन्ने हो भने त त्यो पनि मिथ्या हो। त्यस कारणले तर हामीले त त्यो समस्या भोगिरहेकै छौँ। हामीले आफ्नो जीवनमा त काम, क्रोध, लोभ इत्यादि जुन हाम्रो विकनेसहरू छ त्यो समस्या त हामीले भोगिरहेको छौँ र त्यसलाई हामीले यदि सत्य नै भनेर जबसम्म हामीले ती कुराहरूलाई सत्य भनेर नै हामी चलिरहेको छौँ भने, मानिरहेको छौँ भने र त्यस कारणले नै हामी साधनामा तल्लीन भएका छौँ भने त्यही कुरा चाहिँ अवतार पुरुषहरूमाथि पनि ती कुराहरू चाहिँ त्यसरी नै लागू हुन्छन्। यसलाई खालि अवतार पुरुषको लागि छुट्टै र साधारण अरू मान्छेको लागि भिन्न बनाएर त्यसरी यो भाष्य बुझ्नु हुँदैन भनेर स्वामी शारदानंद महाराज भन्नुहुन्छ। दूसरे प्रकार के उक्त विषयों की आलोचना और के छ, दूसरी तरह से आलोचना करने पर भी यह बात स्पष्ट हो जाती है। शास्त्र को देखने से पता चलता है कि अद्वैत भाव भूमि तथा साधारण या द्वैत भाव भूमि से देखने पर जगत के संबंध में हमें दो प्रकार की धारणाएं होती है। पहली भूमि पर अर्थात अद्वैत भूमि पर आरूढ़ होकर जब हम इस बात को समझने का प्रयास करते हैं कि जगत रूप पदार्थ कहाँ तक सत्य है, तब हमको यह स्पष्ट अनुभव होता है कि उसकी कोई सत्ता नहीं है और न पहले कभी थी। एकम एव अद्वितीयम, यो शंकराचार्य को अद्वैत भाव, एक ब्रह्म वस्तु मात्रै सत्य हो, बाँकी सबै एउटा भन्दा दुईटा केही छैन। एकम एव अद्वितीयम, एउटै छ, एक मात्र ब्रह्म वस्तु नै सत्य हो, अर्को द्वितीय भनेको केही छैन। ब्रह्म वस्तु के अतिरिक्त और कोई दूसरी वस्तु नहीं है तथा दूसरी यानी द्वैत भाव भूमि से जगत को देखने पर नाना नाम रूपों का समष्टि रूप यह जगत सत्य तथा नित्य विद्यमान है, ऐसा हमें अनुभव होता है। तर अर्को द्वैत भूमिमा आरूढ भएर हामीले देख्यौँ भने के देख्छौँ, यो जुन संसार जगत छ यो त नित्य विद्यमान छ, नित्य विद्यमान है, ऐसा हामीलाई त त्यस्तै किसिमको अनुभव हुन्छ। जैसे हम लोगों की तरह साधारण मानवों को सदा उपलब्धि होती रहती है, देह में अवस्थित रहकर भी विदेह भाव संपन्न अवतार तथा जीवन मुक्त पुरुषों को अपने जीवन का अधिकांश समय अद्वैत भूमि में व्यतीत करने पर भी नीचे की भूमि में रहते समय यह जगत स्वप्न की भांति मिथ्या प्रतीत होता है, परंतु जागृत अवस्था के साथ तुलना करने पर स्वप्न मिथ्या है। इस प्रकार का अनुभव होने पर भी स्वप्न दशा में जिस प्रकार उसे एकदम मिथ्या नहीं कहा जा सकता, उसी प्रकार जीवन मुक्त तथा अवतार पुरुषों के हृदय स्थित जगत के आवास को भी संपूर्णतया मिथ्या नहीं कहा जा सकता। तो एकदम अद्वैत फिलोसफी हो। इसका के छ भने ब्रह्म सत्य जगत मिथ्या भन्ने कुरा छ। ब्रह्म नै सत्य एकमात्र सत्य वस्तु हो, अनि यो जगत चाहिँ के हो भने यो जगत चाहिँ मिथ्या हो। यो जगत मिथ्या भनेको एपियरेन्स मात्रै हो, वास्तवमा जस्तो देखिन्छ यो जगत जस्तो देखिन्छ, तर यसको वास्तविक स्वरूप चाहिँ ब्रह्म नै हो। ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर, जीव ब्रह्म नै हो, त्योभन्दा अरू केही होइन भन्ने कुरा चाहिँ शंकराचार्यले भन्नुभएको छ। ब्रह्म सत्य जगत मिथ्या, तर त्यो भए पनि निर्विकल्प समाधिमा आरूढ हुँदाखेरि ब्रह्मको नै हामीलाई त्यो अनुभूति जब हुन्छ त्यो बेलामा त ठिकै छ, तर हामी त्यो अद्वैत भूमिबाट निर्विकल्प समाधिको भूमिबाट जब हामी मन बुद्धि चित्त अहङ्कारलाई अवलम्बन गरेर
जब हामी त्योभन्दा तल्लो भूमिमा यो साधारण भूमिमा आउँछौँ तब अनुभूति सम्पन्न महापुरुषलाई दुईटै एकैचोटि हुन्छ। एउटा चाहिँ यो जगत अब सम्पूर्ण रूपमा मिथ्या भनेर भन्न पनि मिल्दैन, किनभने यो त देखिएकै छ, यो एपियरेन्स भन्दा बाहिर त जाँदैन यो त, किनभने नहुँदै हुन्थेन भने कसरी एपियर फेरि त्यो कसरी अगाडि आइरहन्छ, निर्विकल्प समाधिको अवस्थाबाट मुनि कसरी आउन सक्छन् मान्छे, त्यो एउटा कुरा हो। अनि अर्को कुरा चाहिँ अब साधारण मान्छेको लागि यो संसारलाई नै उसले सत्य देख्छ अनि ब्रह्म वस्तुको उसले अवधारणा नै गर्न सक्दैन भने अब निर्विकल्प समाधि अवस्थामा लीन भएको बेलामा चाहिँ ब्रह्म वस्तुकै अनुभूति भइरहेको हुन्छ। त्यो बेलामा यो संसारको अनुभूति हुँदैन। यो संसारको अनुभूति जस्तो अहिले जागेको बेलामा स्वप्नको अनुभूति हामीलाई छैन, स्वप्न अवस्थामा जागृत अवस्थाको हामीलाई अनुभूति हुँदैन। स्वप्न अवस्थामा स्वप्न नै हामीलाई सत्य भनेर प्रतीत हुन्छ भने जागेको बेलामा यो जागृत अवस्था नै सत्य हो, स्वप्न चाहिँ मिथ्या हो भन्ने हामीलाई त्यो भान हुन्छ अहिले चाहिँ। तर जुन ब्रह्मज्ञ पुरुष हुन्छन्, एउटा उदाहरण दिन सकिन्छ। एकजना जुन साइन्टिस्ट छ उसले पहिला त यो टेबल जुन छ, यो हार्मोनियम छ, यो फलाम छ, आलमिरा छ, यो सबै कुराको यो नाम र रूपलाई उसले नेगेट गर्दै गर्दै उता त्यसको सूक्ष्म तत्त्वमा पुगेर यो त खालि इलेक्ट्रोन, न्युट्रोन या प्रोटोन या एटमै भनौँ, यो त एटम तत्त्व मात्रै रहेछ, यो त सूक्ष्म तत्त्व एटम मात्रै रहेछ भन्ने कुरा उसले जब ल्याबमा गएर उसले एक्सपेरिमेन्ट गर्छ तब त्यो अनुभूति उसले गर्छ। तर उसको व्यावहारिक जगतमा आउँदाखेरि त टेबल पनि छ, चेयर पनि छ, सबै कुराहरू छ। तर अनुभूति सम्पन्न वैज्ञानिकले चाहिँ के देख्छ भने यसमा यो एटम नै यसको वास्तविक सत्य हुँदा हुँदै पनि उसले यसलाई टेबल पनि देख्छ, चेयर पनि देख्छ, हार्मोनियम पनि देख्छ, तर उसले साथसाथै यो चाहिँ एटम तत्त्व हो, यसको वास्तविक तत्त्व चाहिँ एटम नै हो, तर नाम रूपको कारणले यो अरू कुराहरू पनि उसले देख्न सक्छ भने साधारण विज्ञान नबुझ्ने मान्छेले त्यो एटम तत्त्वलाई चाहिँ बुझ्दैन। उसले खालि यो टेबल, चेयर, यो हार्मोनियम, माइक इत्यादि यी कुराहरू मात्रै देख्छ, उसले भेराइटीहरू मात्रै देख्छ। यसको पछाडि भएको त्यो एउटै वस्तु जुन छ, त्यो एकत्व, त्यो एटम तत्त्व या जे तत्त्व छ, त्यो तत्त्वलाई चाहिँ उसले बुझेको हुँदैन साधारण मान्छेले। तर जुन वैज्ञानिकले अनुसन्धान गर्दै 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 गहिराइमा गएर वास्तवमा बुझ्यो त एटम भनेको भन्दा बाहिर त केही पनि रहेनछ, यो नै अल्टिमेट ट्रुथ भनेको त यही नै रहेछ। तर त्यही मान्छे जब साधारण भूमिमा आएर मान्छेको व्यावहारिक जगतमा जब आउँछ उसले त्यो एटम भन्ने कुराको पनि उसलाई त्यो ज्ञान हुन्छ र यो व्यावहारिक जगतमा देखिने कुराहरू पनि उसलाई ज्ञान हुन्छ। त्यस्तै प्रकारले ब्रह्म तत्त्वलाई बुझ्दै नबुझेको साधारण मान्छेको लागि त यो संसारमै जे देखिन्छ त्यही नै सत्य हो भनी जुन मान्छेले निर्विकल्प समाधिमा लीन भयो उसको लागि त ब्रह्म तत्त्व नै सत्य हो, अरू त जगत उसको अगाडि रहँदै रहन्न, त्यो त मिथ्या नै हुन्छ उसको लागि। तर जो मान्छे ब्रह्म तत्त्वको अनुभूति गरेर फेरि साधारण भूमिमा जब आउँछ उसलाई जीवन मुक्त पुरुष भनिन्छ। अवतार पुरुषहरू पनि जीवन मुक्त नै हुन्छन् र ती अवतार पुरुषहरूले एकैचोटि त्यो ब्रह्म तत्त्वको अनुभूति गर्दा गर्दै पनि त्यो अल्टिमेट रियालिटी नै हो यो सबै संसार। जसरी यो टेबलमा पनि वैज्ञानिकले एटमलाई नै अथवा त्यो अहिले त झन् हिग्स बोसन, अहिलेको लेटेस्ट हिग्स बोसन भन्छ एउटै त्यो तत्त्व, त्यो कुरालाई पनि अहिले त गड पार्टिकल भन्छन् अरूले त, तर मेन हिग्स बोसन हो होइन। त्यो हिग्स बोसन त्यही एउटै मेटेरियल रहेछ यो भन्ने, यो सबैमा त्यो हिग्स बोसन नै उसले देखे पनि फेरि यो सबै कुराहरू त देख्छ नै। त्यस्तै प्रकारले ब्रह्मज्ञ पुरुषले यो सबै ब्रह्म तत्त्व नै, यो त ब्रह्मण नै रहेछ भन्ने कुरा बुझ्दा बुझ्दै पनि ए होइन त्यो भए पनि यो अहिले देखिने यो कुराहरू पनि उसले साथसाथै देख्छ। उसको
दुईटै दृष्टि हुन्छ। उसले ब्रह्म तत्व हो यो वास्तवमा जगत रूप पदार्थ जिस प्रकार पूर्वोक्त दोनों भूमि में से दो प्रकार का दिखाई देता है, उसी प्रकार उक्त दोनों भाव भूमियों से उसके अंतर्गत किसी व्यक्ति विशेष को भी दो प्रकार से देखा जाता है। द्वैत भाव भूमि से देखने पर वह व्यक्ति बद्धमान तथा पूर्ण अद्वैत भूमि से अवलोकन करने पर वह शुद्ध बुद्ध मुक्त स्वरूप ब्रह्म स्वरूप प्रतीत होता है। पूर्ण अद्वैत भूमि भाव राज्य का सर्वोच्च प्रदेश है। उस पर आरूढ़ होने के पूर्व मानव मन उच्च तथा उच्चतर विभिन्न भूमियों का अतिक्रमण करता हुआ अंत में अपने गंतव्य स्थल पर पहुंच जाता है। उन उच्च तथा उच्चतर भाव भूमि पर उठते समय जगत तथा उसके अंतर्गत व्यक्ति विशेष साधकों को विभिन्न रूप से प्रतीत होते रहते हैं और उसके संबंध में साधकों की पूर्ण धारणाएं नाना प्रकार से बदलती रहती है। उदाहरणार्थ उन्हें यह उपलब्धि होती है कि यह जगत एक भावमय पदार्थ है अथवा व्यक्ति विशेष को शरीर से पृथक अपूर्व शक्तिशाली मनोमय या दिव्य ज्योतिर्मय रूप से वे अनुभव करते हैं। अर्थात् यसमा एउटा कुरा के भन्न खोजिएको छ भने हामी जब साधनाको भूमिमा या अन्तर मनमा जब प्रवेश गर्छौँ, पहिला त हाम्रो मन बहिर्मुखी हुन्छ, तर जब हामी साधनामा लाग्छौँ, ध्यान इत्यादिको हामीले अभ्यास गर्न थाल्छौँ, हामी तब बाह्य भूमिबाट हामी चाहिँ अन्तर जगतमा प्रवेश गर्छौँ र जब हामी त्यो साधनामा भित्र मनको विभिन्न स्तरहरूमा हामी अगाडि बढ्दै जान्छौँ, ती मनका विभिन्न स्तरहरूबाट अगाडि बढ्दै जाँदाखेरि के हुन्छ भने हाम्रो यो संसारको या यो संसारप्रतिको हाम्रो धारणा पनि विभिन्न तरिकाले त्यो परिवर्तन हुँदै जान्छ। विभिन्न स्तरबाट विभिन्न भूमिबाट यो संसारलाई हामीले विभिन्न प्रकारले देखिन्छ। जसरी अहिले हामीले यो भूमिलाई यसरी जमिनबाट हेर्दाखेरि यो पृथ्वीलाई एक प्रकारले देखिन्छ भने हामी जब एरोप्लेनमा बिस्तारै माथि उड्दै जाँदा भिन्न भिन्न तरिकाले यो पृथ्वीतिर हामीले हेर्दाखेरि भिन्न भिन्न तरिकाले यसको सेप रूपहरू चाहिँ परिवर्तन हुँदै जान्छ। त्यस्तै प्रकारले हामी पनि जब मनको विभिन्न भूमिमा प्रवेश गर्दै जान्छौँ, त्यस्तो बेलामा चाहिँ के हुन्छ भने हाम्रो यो जगतप्रतिको धारणाहरू पनि परिवर्तित हुँदै जान्छ। यसलाई श्रीरामकृष्ण वचनामृतमा जब हामीले अर्को कुरा हामीले जुन कुण्डलिनी शक्तिको कुराहरू पनि गर्छौँ, त्यो पनि मनको विभिन्न अवस्था, त्यो मनको विभिन्न अवस्था हो। जसरी एकदमै मन निम्न भूमिमा हुँदाखेरि उसले केवल जस्तो एकदमै निम्न भूमि भनेको लिङ्ग, गुह्य, नाभि, यो तीनवटा लिङ्ग, गुह्य, नाभि, ती तीन ठाउँमा जुन यो तीन स्तरमा जब हाम्रो मन हुन्छ, त्यो बेलामा मान्छेले केवल कामिनी काञ्चन र यो संसार यसको यो स्वरूपभन्दा यसको हायर स्वरूपमा उसले यो संसारलाई देख्न सक्दैन। यो खालि टोटली ऊ चाहिँ मेटेरियलिस्टिक उसको धारणा हुन्छ एकदमै। तर जब ऊ चाहिँ अलिकति माथि यो अनाहत चक्रमा उसको मन हुन्छ या त्यो भूमिभन्दा आध्यात्मिक जगतमा अलिकति माथि उसको जब मन उठ्छ अनाहत भूमिमा, त्यो ठाउँमा उसको मन उठ्दाखेरि चाहिँ उसले बल्ल पहिलो एउटा आध्यात्मिक यो वर्ल्डली लेभलबाट माथि उठेर लिङ्ग, गुह्य र नाभिको लेभलबाट ऊ माथि उठेर चाहिँ उसले अर्कै किसिमको एउटा आध्यात्मिक भाव भूमिमा ऊ मानव प्रवेश गर्छ र त्यो भूमिबाट उसले संसारलाई पनि भिन्न प्रकारले देख्न सुरु गर्छ। अनि त्यहाँ चाहिँ उसलाई कस्तो हुन्छ भने उसले सर्वप्रथम उसको मनमा के हो भनेर उसले कहिले यस्तो किसिमको आध्यात्मिक भूमिमा प्रवेश गरेको थिएन। उसलाई ज्योति दर्शन हुन्छ, उसलाई चाहिँ अनाहत ध्वनि, ओमकार ध्वनि उसले सुन्न पनि सक्छ र ऊ चाहिँ आध्यात्मिक जगतमा त्यो कामिनी काञ्चनको लेभलबाट, सांसारिक लेभलबाट ऊ माथि उठ्छ, त्यो चाहिँ हृदय भूमिमा, अनाहत भूमिमा। त्यसपछि
उसको मन अझै माथि विशुद्ध चक्रमा अर्थात् त्यो विशुद्ध चक्रमा जान्छ, कण्ठमा उसको मन जब जान्छ ऊ चाहिँ गदगद भगवानप्रतिको उसको जुन भक्ति छ, भगवानप्रतिको त्यो भक्तिले उसको गदगद कण्ठ, हामीले जसलाई गदगद कण्ठ भनिन्छ, उसको कण्ठ एकदम गदगद हुन्छ। उसले भगवानको छोडेर अरू कुनै किसिमको चर्चा उसले गर्न सक्दैन। केवल उसको टपिक अफ डिस्कसन भनेको केवल ईश्वर नै हुन्छ र ईश्वरको नाम लिँदा पनि उसको कण्ठ गदगद हुन्छ। एकदमै आनन्दले भरिएर भगवानको नाम एकदमै भक्तिपूर्ण भावले लिन्छ। उसले गदगद कण्ठ हुन्छ, उसको एकदमै आनन्द, उसको कण्ठ अवरुद्ध हुन्छ। उसले ठिकसित त्यो भन्न पनि सकिरहेको हुँदैन, उसले स्पष्ट उच्चारण पनि गर्न सकिरहेको हुँदैन। त्यो हुन्छ गदगद कण्ठ हुन्छ त्यो विशुद्ध चक्रमा जाँदा। त्यसपछि गएर जब उसको चाहिँ मन आज्ञा चक्रमा जान्छ, उसले भगवानको मानवको जुन प्रकारले गएको छ, चाहे त्यो निराकारको भूमिमा होस्, चाहे साकारको माध्यमबाट अर्थात् भक्ति मार्गबाट होस् या ज्ञान मार्गबाट होस्, ऊ चाहिँ जब मन त्योभन्दा माथि गएर आज्ञा चक्रमा जब त्यो मनको मूल स्थान भनेको पनि त्यही नै, त्यो भावको मनको या हाइएस्ट पोइन्ट अफ माइन्ड भनेको त्यो आज्ञा चक्र हो। त्योभन्दा अगाडि त मन जान पनि सक्दैन। त्यो आज्ञा चक्रमा जब मन जान्छ त्यतिखेर चाहिँ उसलाई के हुन्छ भने मैले साक्षात् भगवानको दर्शन गरेँ भन्ने उसलाई भान हुन्छ। उसले जस्तो एउटा लालटेनभित्र त्यो दीप जलिरहेको हुन्छ, बत्ती जलिरहेको हुन्छ लालटेनभित्र, र त्यसको काँच पनि एकदमै सफा छ भने मैले त्यो बत्तीलाई छोएँ जस्तो लाग्छ। एकदमै त्यो काँचको आवरण देख्न पनि देखिँदैन, त्यति सफा हुन्छ र प्रकाश मात्रै देखिन्छ। तर त्यो प्रकाश मात्रै देखिँदै पनि स्पर्श गर्न उसलाई मैले छोएँ जस्तो लाग्छ। तर स्पर्श गर्न थाल्दाखेरि के हुन्छ भने त्यो काँचको आवरणले चाहिँ उसलाई त्यो स्पर्श गर्न दिँदैन। अर्थात् उसको अहम अझैसम्म पनि सम्पूर्ण रूपमा लोप भएको छैन। त्यो अहम म भन्ने कुरा चाहिँ उसको रहेको हुन्छ, किनभने ऊ अहिलेसम्म चिनी बनिसकेको छैन। ऊ चाहिँ कमिला जस्तो चिनीलाई स्वाद लिने, चिनीको स्वाद लिने ऊ अहिले जिब्रो नै छ। अहिले ऊ चाहिँ जिब्रो नै छ, जिब्रो। ऊ चाहिँ चिनी बनिसकेको छैन। अर्थात् म र ईश्वर भन्ने दुईटा भेद र त्यो अहम भनेको म भन्ने त्यो अहम तत्त्व, उसको इन्डिभिजुअलिटी छ। अनि ईश्वर तत्त्वभन्दा उसले बाहिर फेरि अरू कुनै कुराको दर्शन गरेको, उसको आफ्नो यो फिजिकल बडी पनि उसले बिर्सिसकेको हुन्छ। उसलाई मेरो हात खुट्टा यो पुरै शरीरको उसलाई बोध हुँदैन। एकदमै उसलाई कुनै एकदम सूक्ष्म शरीरभन्दा पनि स्थूल शरीर, अझै सूक्ष्म शरीरभन्दा पनि अझै उता गएर, अझै डीपमा गएर चाहिँ केवल एउटा आनन्दमय कोष अर्थात् आनन्दको नै उसले अनुभव गर्छ। तर त्यो अनुभव गर्ने इन्डिभिजुअलिटी म भन्ने कुरा चाहिँ रहन्छ। तर त्योभन्दा मुनिको उसले अरू कुनै यो शरीर, हात खुट्टा, अरू कुनै यो संसारको आफ्नै शरीरको पनि उसलाई बोध हुँदैन। केवल ईश्वरकै बोध हुन्छ त्यो आज्ञा चक्रमा जब उसको मन पुग्छ। र त्यो मनको हाइएस्ट भूमि, त्यो मनको भूमि नै, मनको त्यो एबोर्ड अफ माइन्ड त्यो नै हो। त्यहाँभन्दा माथि चाहिँ मन जाँदैन। अनि जब मन सातौँ भूमिमा अर्थात् सहस्रारमा जब मन जान्छ, मन उच्चभन्दा उच्च भूमिमा जाँदै जब ऊ सहस्रारमा उसको मन जान्छ, तब त्यो अहम तत्त्व पनि खतम हुन्छ, इन्डिभिजुअलिटी खतम हुन्छ। त्यसपछि के हुन्छ भन्ने कुरा त्यो चाहिँ जड समाधिमा, निर्विकल्प समाधिमा लीन हुन्छ। ऊ चाहिँ अब चिनी भयो, चिनी चाख्ने जिउरो अब रहेन, ऊ स्वयं चिनी भयो। चिनी भइसकेपछि चिनीले चिनी चाख्न सक्दैन। उता आनन्द स्वरूप भयो, उता ब्रह्म स्वरूप भयो। ऊ जड जस्तो जड समाधिमा, निर्विकल्प समाधिमा लीन हुन्छ र त्यो ब्रह्म तत्त्व हो। त्यो बेलामा चाहिँ अब कुनै त्यो अहम, अहिलेसम्म त अहम तत्त्व ईश्वरको मात्रै दर्शन गर्ने र भक्त र भगवानको दुईटाको एउटा सानो भेद थियो। त्यो अब चाहिँ भक्त र भगवानको भेद पनि रहेन
र ऊ चाहिँ निर्विकल्प समाधिमा लीन हुन्छ। अब यो एकदमै लिङ्ग गुह्य नाभि जस्तो त्यो स्तरबाट माथि उड्दै उड्दै अनाहत चक्र मा अझै मूलाधार, स्वादिष्ठान, त्यसपछि मणिपुर, त्यसपछि गएर चाहिँ अनाहत, त्यसपछि विशुद्ध, त्यसपछि आज्ञा अनि सहस्रार, यो 7 वटा भूमि। सहस्रार चाहिँ हाइएस्ट भूमि हो। मूलाधार भनेको चाहिँ एकदमै बेस भूमि हो। त्यो बेस भूमिमा जब उसको मन रहन्छ एकदमै बेस भूमिमा, त्यो बेलामा चाहिँ उसको मन यो बेस भूमिमा भनेपछि मूलाधार, स्वादिष्ठान र मणिपुर चक्रसम्म चाहिँ उसको एकदमै सांसारिक मन हुन्छ। आध्यात्मिकतामा उसको पुग्नै सकेको हुँदैन। अनि अनाहतबाट लिएर कण्ठ अनि आज्ञा, यो 3 वटा चाहिँ आध्यात्मिक भूमि भयो। अनि सहस्रार चाहिँ हाइएस्ट भूमि, जहाँ चाहिँ दुईटाको भेद हुँदैन, भेद रहित हुन्छ। र त्यो जुन भेद रहितमा गएपछि ऊ चाहिँ मुक्त हुन्छ, बुद्ध हुन्छ, ऊ चाहिँ बुद्ध पुरुष हुन्छ, उसले निर्वाण प्राप्त गर्न सक्छ। ऊ चाहिँ एकदमै निर्विकल्प समाधिमा लीन हुन्छ, ऊ फ्री हुन्छ। उसको कुनै जन्म मृत्यु बन्धनबाट चाहिँ ऊ सम्पूर्ण रूपमा मुक्त हुन्छ। तर यो जुन बाटो छ नि, जबसम्म हामी त्यो मूलाधार, स्वादिष्ठान र मणिपुरको बाटोमा हुन्छौँ, हामीलाई चाहिँ त्यो एउटा हामी साइकोलोजिकल वर्ल्डमा हामी ट्राभल गर्दैछौँ। त्यो साइकोलोजिकल वर्ल्डमा अहिलेको अपवित्र लिङ्ग गुह्य नाभिको स्तरमा त्यो बेलामा चाहिँ हाम्रो मनले नराम्रा नराम्रा कुराहरूलाई मात्रै इन्काउन्टर गर्छ भने यो अनाहत चक्रमा पुग्दाखेरि उसले बल्ल एउटा आध्यात्मिकताको पहिलो अनुभूति त्यहाँबाट उसको सुरु हुन्छ। र उसको त्यो विचार पनि, उसको भावहरू पनि त्यही अनुसार नै उसको संसारलाई हेर्ने दृष्टिकोण पनि बदलदै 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 गएको हुन्छ। र अन्तिममा उस जब कण्ठमा जान्छ त्यो बेलामा चाहिँ उसको उनी कण्ठ अवरुद्ध हुन्छ, भगवानको कुरामा नै गदगद हुन्छ, अरू कुनै टपिक उसलाई राम्रो लाग्दैन। अनि आज्ञा चक्रमा जाँदाखेरि चाहिँ उसको त्यो बाह्य कुनै ज्ञान पनि रहँदैन, केवल ईश्वरको ज्ञानभन्दा अर्को कुनै किसिमको ज्ञान रहँदैन। र ऊ बोल्न सक्ने अवस्थामा पनि हुँदैन, बोल्न पनि सक्दैन। ऊ चाहिँ एक किसिमले त्यसलाई नै सविकल्प समाधि भनिन्छ। निर्विकल्प समाधि होइन, आज्ञा चक्रमा पुगेर त्यसरी ईश्वरको निरन्तर दर्शन गर्दाखेरि उसको त्यो सविकल्प समाधि। अनि त्यहाँबाट पनि जम्प गरेर यदि मन एकदमै कुनै विकल्प रहेन, कुनै अपन तत्त्व नै रहेन र ऊ चाहिँ एकदम सहस्रारमा उसको मन पुग्यो भने त्यसपछि चाहिँ ऊ निर्विकल्प समाधिमा सम्पूर्ण रूपले ऊ लीन हुन्छ। र यो कुराहरू हो। अब निर्विकल्प समाधिमा लीन भइसकेपछि त जगत त रहँदैन। आज्ञा चक्रमा पनि जगत रहँदैन, ईश्वर मात्रै रहन्छ, ईश्वरको मात्रै दर्शन हुन्छ। त्योभन्दा कण्ठमा या अरू स्तरहरूबाट त जगतलाई उसले ईश्वरको रूपमा देख्छ। आज्ञा चक्रमा ईश्वर मात्रै देख्छ, उसले अरू केही देख्दैन। त्योभन्दा मुनि पनि उसको आध्यात्मिक दृष्टिकोणले त्यसरी त्यो जब ऊ मूलाधारबाट सहस्रारको यात्रामा जुन मन जब निस्किन्छ, मनको भित्री यात्रा जब हुन्छ, त्यो बेलामा उसको जगतलाई हेर्ने दृष्टिकोण पनि विभिन्न भूमिमा उसले जगतलाई विभिन्न तरिकाले उसले चाहिँ देख्छ। त्यो त्यही भएर यी कुराहरू पनि यो भाव राज्यमा हामी जब ट्राभल गर्छौँ तब हाम्रो यो संसारलाई देख्ने दृष्टिकोणहरू सबै भिन्न हुँदै जान्छ। यो कुराहरू अनि त्यही भनिएको छ, अन्तर्गत विशेषतः साधकों विभिन्न रूप से प्रतीत होते रहते। जो अंतर जगत में ट्रैवल कर रहे उसके संबंध में साधकों की पूर्व धारणा है। त्यही बेला त्यही अंतर जगत में प्रवेश गरेपछि जो अनाहतबाट लिएर त्यो बेलामा विभिन्न ईश्वरका दर्शनहरू विभिन्न कुराहरू हुन्छ। त्यो डिटेल्स त्यसको आफ्नै एउटा विषय छ। अब अर्को टपिकमा के छ भने अवतार पुरुषों की शक्ति से उच्च भाव भूमि में आरूढ़ होने पर मनुष्य को वे मानव भाव रहित दिखाई देते हैं। अवतार पुरुषों के समीप श्रद्धा तथा भक्ति संपन्न होकर
उपस्थित होने से साधारण मानव अज्ञात रूप से पूर्वोक्त उच्च तथा उच्चतर भाव भूमियों में आरूढ़ हो जाता है। यह आवश्यक है कि उनकी विचित्र शक्ति के प्रभाव से ही उसको इस प्रकार आरोहण की सामर्थ्य प्राप्त होती है। अतः यह स्पष्ट है कि उन उच्च भूमियों से उन्हें उस विचित्र रूप से देखकर ही भक्त साधकों को उनके संबंध में यह धारणा उत्पन्न होती है कि विचित्र शक्ति संपन्न दिव्य भाव ही उनका यथार्थ स्वरूप है तथा साधारण लोगों को उनमें जो मानव भाव की प्रतीत होती है उसका कारण यह है कि वे स्वयं ही उनको ऐसा दिखाते रहते हैं। यह मानो उनका लोक दिखावा है। भक्ति की गहराई के अनुसार भक्त साधकों के मन में पहले ईश्वर भक्तों के बारे में और फिर ईश्वर के जगत के संबंध में इस प्रकार की धारणा होती हुई दिखाई देती है। अर्थात हामी पनि जब अवतार पुरुष को अगाडि जान्छौं र अवतार पुरुषहरूको सामिप्यले जब हाम्रो मन पनि अलिकति अवतार पुरुषहरूलाई बुझ्न सक्ने क्षमतामा जान्छ, त्यो भनौँ न त्यो कुराले हाम्रो मनलाई जब अलिकति माथि उचाल्छ र हामीले त्यो अन्तर्दृष्टिले अवतारहरूलाई देख्न थाल्छौँ, तब हाम्रो देखाइ पनि अवतार पुरुषहरूलाई बुझ्ने त्यो हाम्रो बुझाइमा पनि फरक हुन्छ र हामीलाई चाहिँ कस्तो लाग्छ भने यिनीहरू चाहिँ साधारण हामी जस्तो मान्छे हुँदैन, यिनीहरू चाहिँ अर्कै दिव्य पुरुषहरू हुन् भन्ने हामीलाई चाहिँ भान हुन्छ र उनीहरूप्रतिको हाम्रो धारणा पनि उनीहरू जुन साधारण मान्छे जस्तो लीला गरिरहेका छन् त्यो त होइन होला, त्यो त खालि मान्छेलाई देखाउने एउटा नाटक मात्रै हो कि भन्ने जस्तो त्यो पनि हामीलाई भान हुन्छ जब हामी पनि अवतार पुरुषहरूको सान्निध्यले अलिकति आध्यात्मिक साधनाले जब अलिकति माथिको स्तरमा उठेर भगवान्लाई अवतारहरू पुरुषलाई चाहिँ हामीले बुझ्ने कोसिस गर्छौँ। हाम्रो चाहिँ उहाँहरूप्रतिको भक्तिको कारणले पनि उहाँहरूमा कुनै किसिमको कमजोरी हुन्छ कि भनेर त्यो कुराहरू हाम्रो मनले स्वीकार्न खोज्दैन। अवतार पुरुषों के मन की क्रमिक उन्नति, जीव तथा अवतारों में शक्ति का भेद। यह पहले ही कहा जा चुका है कि अवतार पुरुषों के जीवन में बाल्य अवस्था से ही समय समय पर यह देखा जाता है कि वे मन की उच्च भूमि में आरूढ़ होकर जगत में सर्वदा दृष्टिगोचर होने वाली वस्तु तथा व्यक्तियों की भांति भाव राज्य के विषयों के भी दृढ़ अस्तित्व का अनुभव करते हैं। तदनंतर ज्यों-ज्यों दिन बीतते जाते हैं तथा उक्त प्रकार का दर्शन उनके जीवन में बारंबार जितना ही उपस्थित होता रहता है उतना ही स्थूल यानी बाह्य जगत की अपेक्षा भाव राज्यों के अस्तित्व में ही उनका प्रगाढ़ विश्वास होता जाता है। अंत में सर्वोच्च अद्वैत भूमि में आरूढ़ होकर जिस एकम एव अद्वितीयम वस्तु से विभिन्न नाम रूप में इस जगत का विकास हुआ है उसका अनुसंधान पाकर वे सफल मनोरथ हो जाते हैं। जीवन मुक्त पुरुषों को भी ऐसा ही होता है। अंतर केवल इतना ही है कि अवतार पुरुष अत्यंत स्वल्प काल में ही जिस सत्य पर पहुँचते हैं उनको उसकी उपलब्धि के लिए आजीवन प्रयास करना पड़ता है, अथवा स्वयं स्वल्प काल में अद्वैत भूमि में आरोहण करने में समर्थ होने पर भी दूसरों को उस भूमि में आरोहित करने की शक्ति अवतार पुरुषों की तुलना में उनमें अत्यंत ही स्वल्प होती है। श्री रामकृष्ण देव की उक्त विषयक शिक्षा स्मरण कीजिए। शक्ति के प्रकाश को लेकर ही
जीव तथा अवतार में प्रवृत्त है। अर्थात् अब यो साधनाको कुरा जुन अवतार पुरुषहरूले पनि साधना गर्नुहुन्छ, साधना गरेर चाहिँ फेरि त्यही सिद्धि प्राप्तिको बाटोमा साधारण मान्छेले जस्तै अवतार भएर जन्मिसकेपछि ईश्वर स्वयं मनुष्य रूप धारण गरिसकेपछि उहाँहरूले पनि साधना चाहिँ गर्नुहुन्छ र हामी मान्छे पनि साधना चाहिँ गरिन्छ। तर हामी मान्छेहरूले चाहिँ साधना गर्दाखेरि हामीलाई त्यो साधनामा सिद्धि प्राप्त गर्नको लागि जन्म जन्मान्तर लाग्छ भने अवतार पुरुषहरू त नित्य मुक्त, नित्य सिद्ध, नित्य सिद्ध अर्थात् नित्य मुक्त एभर फ्री भएको हुनाले उहाँहरूले त्यो साधना गर्दाखेरि उहाँहरूलाई चाहिँ धेरै समय लाग्दैन। जुन कुरामा चाहिँ हामीलाई जन्म जन्मान्तर लाग्छ उहाँहरूले चाहिँ केही वर्षमा नै त्यो सिद्धि प्राप्त गर्न सक्नुहुन्छ, किनभने हाम्रो उपदेशको लागि नै उहाँहरूको चाहिँ जन्म भएको हुन्छ। त्यसकारणले किनभने शक्तिको तारतम्य त छ, हामीमा जति शक्ति छ अवतार पुरुषहरू त्योभन्दा अत्यन्तै बढी शक्ति लिएर जन्मनु भएको हुन्छ। हामीले भन्छौँ सबै बराबर हो, तर सबै बराबर वास्तवमा होइन। ईश्वरचन्द्र विद्यासागरले के भगवान्ले कसैलाई कम शक्ति कसैलाई बढी शक्ति दिनुभएको छ र भनेर सोद्धा श्रीरामकृष्णले, अनि त्यो हुँदैन थियो भने किन कोही मान्छे एकजनालाई देख्दा पनि डराएर भाग्छन् भने कसैले एक्लैले 50 जनालाई हराइदिन्छन्। अनि तिमीलाई नै भेट्नको लागि हामी यसरी यत्रो दुःख गरेर यहाँ कसरी किन आयौँ त? अरू पनि हजारौँ मान्छे थिए, तिमीलाई नै भेट्न आउनु भएको त तिमीमा दया छ, तिमीमा बुद्धि छ, त्यो कुराले गर्दा तिमीमा राम्रा सद्गुणहरू छन्, त्यो कुराले गर्दा नै हामीले तिमीलाई हेर्न आएको भनेपछि विभु रूपमा, तत्त्व रूपमा, सर्वभूतमा त्यही ईश्वर नै समान रूपमा विद्यमान हुँदा पनि त्यसमा कुनै भेद छैन, त्यसमा कुनै दुई मत छँदै छैन, किनभने एउटै ईश्वर, एउटै भगवान ईश्वर तत्त्वको रूपमा सम्पूर्ण ब्रह्माण्डमा प्रत्येक जीव चराचर प्रत्येक वस्तुमा सम्पूर्ण रूपमा विद्यमान हुनुहुन्छ, समान रूपमा विद्यमान हुनुहुन्छ र त्यो दृष्टिले हामी सबै बराबर हो। त्यसमा कुनै कोही सानो कोही ठुलो भन्ने छैन, किनभने तत्त्व एउटै हो। यो टेबल पनि जे हो तत्त्व द्रष्टाको लागि एकचोटि मेरो केमिस्ट्री टिचरले के भन्नुभएको थियो भने साधारण मान्छेको लागि कोइला भिन्न हो, हिरा भिन्न हो, किनभने उसको लागि हिरा बहुमूल्य कुरा हो, कोइला चाहिँ एकदमै साधारण चिज, त्यसको कुनै विशेष मोल हुँदैन, एकदमै सस्तोमा पाइन्छ। र साधारण मान्छेको लागि कोइला र हिरामा धेरै भिन्नता हुन्छ भने एउटा जुन तत्त्वज्ञानी, जुन वैज्ञानिक हुन्छ, जसले केमिस्ट्री बुझेको हुन्छ, त्यो केमिस्ट्री बुझेको मान्छेको लागि हिरा पनि त्यही कार्बन कम्पाउन्ड हो र त्यो कोइला पनि त्यही कार्बन कम्पाउन्ड हो, एउटै तत्त्व हो, त्योभन्दा दुईटा तत्त्व हुँदै होइन। अब उसले वैज्ञानिक दृष्टिकोणले हेर्दा त्यो दुईटा तत्त्व होइन, त्यो एउटै तत्त्व हो, त्यो कार्बन कुनै डिफ्रेन्ट स्ट्रक्चरहरू हो भनेर उसले बुझेको हुन्छ वैज्ञानिकले। एकजना वैज्ञानिक दृष्टि भएको मान्छेले त्यो उसको लागि हिराको र कोइलामा केही भिन्नता हुँदैन, उसको लागि एउटै हो, तर जब उसले त्यो वैज्ञानिक दृष्टिले हेर्छ। तर व्यावहारिक दृष्टिले हेर्दाखेरि उसले आफूसित भएको हिरालाई कोइलासित त साट्दैन नि, उसले तत्त्वमा चाहिँ बुझेको हुन्छ यो चाहिँ एकदमै हिरा र कोइलामा केही भिन्नता छैन, यो चाहिँ कार्बन कम्पाउन्ड नै हो भन्ने कुरा उसले तत्त्व दृष्टिले, तत्त्वज्ञानको दृष्टिले बुझ्दा बुझ्दै पनि उसलाई कसैले उसित यदि एउटा हिरा छ भने, डायमन्ड छ भने कसैले ल त्यसमा नि ल्याउ न त कोइलासित एक्सचेन्ज गरौँ भन्यो भने व्यावहारिक दृष्टिले त दुईटा भिन्न हो। त्यही भएर तत्त्व दृष्टिले सबै समान हो, बराबर हो, कोइला र हिरा एउटै हो। अनि व्यावहारिक दृष्टिले कोइला कोइला नै हो, हिरा हिरा नै हो। त्यसरी नै विभु रूपमा ईश्वर, परब्रह्म रूपमा ईश्वर रूपमा ईश्वर सर्वभूतमा समान रूपमा विद्यमान हुनुहुन्छ। त्यसमा चाहिँ ब्रह्मा र एउटा कमिलामा केही भिन्नता छैन। ब्रह्मा भनेको सृष्टिकर्ता, हाइएस्ट जुन ब्रह्मा हो, हाम्रो सृष्टिकर्ता, प्रजापति, प्रजापिता ब्रह्मा,
सृष्टिकर्ता उहाँमा र एउटा साधारण कमिला, साधारण एउटा कीट पतङ्गमा केही भिन्नता छैन, तर हुँदाहुँदै पनि व्यावहारिक दृष्टिकोणले शक्तिको तारतम्य छ, त्यसले गर्दा यो विभिन्नता पनि छ। त्यही भएर व्यावहारिक विभिन्नतालाई पनि हामीले पहिचान्न पर्यो, त्यो पनि छ र साथसाथै सबै विभु रूपमा समान रूपले एउटै ईश्वर विद्यमान हुनुहुन्छ भनेर हामीले फेरि मान्छेभित्र भेद चाहिँ गर्न हुँदैन। त्यो दुईटै कुराहरू चाहिँ समान रूपमा हुन्छ। त्यस्तै प्रकारले यो शक्तिको भेद भएको हुनाले अवतार पुरुषहरू र हामीमा सबै हामी त त्यही एउटै परब्रह्म तत्त्व हो। जीव ब्रह्मैव नापर भनेपछि ब्रह्म सत्यम जगत मिथ्या, जीव ब्रह्मैव नापर भनेपछि एउटा अवतार पुरुष र साधारणभन्दा साधारण मान्छेमा पनि ब्रह्म र त्यो कमिलामा पनि सबै एउटै हो भने पनि हुँदाहुँदै पनि तत्त्व दृष्टिबाट एउटै हो हुँदाहुँदै पनि व्यावहारिक दृष्टिमा शक्तिको तारतम्य छ। त्यही भएर अवतार भनेको अवतारै हो, साधारण हामी मान्छे भनेको साधारण मान्छे हो। त्यही भएर अवतार पुरुषहरूलाई साधनामा सिद्धि प्राप्त गर्नको लागि केही महिना या केही वर्षमा नै त्यो सम्भव हुन्छ भने रामकृष्णले त एउटा साधना 3 दिनमा कम्प्लिट गर्नुहुन्थ्यो, 3 दिनमै उहाँलाई सिद्धि प्राप्त हुन्थ्यो, 3 दिनभन्दा बढी लाग्दैन भने हामी जस्तो साधारण मान्छेलाई जन्म जन्मान्तर लाग्न सक्छ। यो कुरा त्यो दुईटै कुरालाई हामीले चाहिँ मानेर चल्नुपर्छ। एउटा चाहिँ व्यावहारिक दृष्टिले भिन्नता छ, तर आध्यात्मिक दृष्टिले, तत्त्व दृष्टिले हामी सबै बराबर हौँ। दुईटैलाई हामीले रिकगनाइज गर्नुपर्छ। त्यसैलाई हामीले युनिटी इन भेराइटी, भेराइटी छ तर त्यो भेराइटीको पछाडि त्यो एउटा ईश्वर तत्त्व, ब्रह्म तत्त्व, युनिटी पनि छ। र यति भन्दै आजको यो डिस्कसन, स्पिरिचुअल डिस्कसन, आध्यात्मिक चर्चा परिचर्चा अब आरतीको समय भयो। ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्। राम कृष्ण।